आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्धराइजमा यहाँहरुलाई हार्दिक स्वागत छ। हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृंखलामा आज पनि हामी चर्चा गर्दै छौं कि नेपाललाई विशाल नेपाललाई एकीकरणको सूत्रपात गर्ने सिंगो टुक्रा टुक्रामा छरिएको खण्डलाई मिलाएर एकीकृत नेपाल अथवा सिंगो नेपाल निर्माण गर्ने जो हरेक नेपाली नागरिकहरूले स्मरण गर्छन् पृथ्वी नारायण शाह जसले नेपाललाई एकताको सूत्रमा बाँध्ने काम गर्नुभयो उहाँको 299 औं जन्म जयन्ती र राष्ट्रिय एकता दिवस आज एउटा महत्त्वपूर्ण दिन यो दिनलाई राज्यले नागरिक समाजले अथवा हरेक व्यक्तिले आफ्नो आफ्नो ढंगले स्मरण गर्छन् राज्यले औपचारिक रूपमा कार्यक्रम नगरे पनि जबरजस्त रूपमा पछिल्ला दिनमा पृथ्वीनारायण शाहको योगदान र चर्चामाथि निकै महत्त्वपूर्ण ढंगले बहस र छलफल त्यसैगरी कार्यक्रमहरू पनि हुने गरेका छन् नागरिक समाजका आयोजनामा पनि विशाल कार्यक्रमहरू समेत आयोजना गरिएको छ यही प्रसंगमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दै छौं कि नेपालमा पृथ्वीनारायण शाहलाई खासगरी जुन ढंगको उहाँको इतिहास छ इतिहासले जे कुरा भन्छ त्यसलाई आधार बनाएर राज्यले पृथ्वीनारायण शाहको यो एउटा महत्त्वपूर्ण दिनलाई किन स्मरण गर्दैन यो प्रसंगलाई केन्द्रित रहेर कुराकानी गर्दैछौँ यो विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय शक्ति नेपालका केन्द्रीय सम्पादन समितिका सदस्य एवं बुटवल उपमहानगरपालिकाका तत्कालीन मेयर रूपसिंह थापा जो राजावादी नेताका रूपमा पनि चिनिनुहुन्छ उहाँलाई आजको यो कार्यक्रममा हार्दिक स्वागत छ स्वागत छ धन्यवाद आराम हुनुहुन्छ हजुर अब यो पृथ्वीनारायण शाहका सन्दर्भमा जुन ढङ्गले यहाँहरूले प्रत्येक वर्ष जसोका विभिन्न फोरमबाट कार्यक्रम पनि दिँदै आउनुभएको छ होइन यो राज्यले चाहिँ स्मरणै नगर्ने दिनमा यहाँहरूले जुन ढङ्गले कार्यक्रम गरिरहनु भएको छ के लाग्छ यो तपाईँहरूले गरिरहेको जुन एउटा चाहिँ महत्त्वपूर्ण कार्यक्रम छ यसलाई राज्यले सम्बोधन चाहिँ किन गर्दैन यो यही त अहिले हामी कुन धरातलबाट आएको कुन धरातलमा छौँ भन्ने कुरा नै राष्ट्र निर्माण राष्ट्र बनाउँछौँ भन्ने साथीभाइहरूबाट नै त्यो भूल हुन थाल्यो जबकि हामी घर घरको कुलपित्र मान्छौँ कुलायन पूजाहरू गर्छौँ पितृ पूजाहरू गर्छौँ र हामी मात्र होइन विश्वको कुनै पनि धर्मावलम्बीहरूले आफ्नो आफ्नो पितृ त मान्छ यहाँलाई थाहा भएकै कुरा हो चाहे क्रिस्चियन होस् चाहे मुस्लिम होस् चाहे जोसुकी होस् तर हामी झन् विश्वको सुरुवात भएको मुलुक नै यो मुलुक हो भनेर हामी जान्दछौँ हामीले पढेको इतिहास हामीले थाहा पाएको कुराबाट सृष्टिको सुरुवात नै यस मुलुकबाट यो धरतीबाट भएको छ तर के भयो त भने जसले जसका पुर्खाले हाम्रा पुर्खाले दुनियाँलाई बचाए दुनियाँलाई आजाद बनाए दुनियाँलाई ज्ञानहरू बाँडे आज उनैको सन्तति हामीले आफ्नो ज्ञानलाई छोडेर उनको ज्ञान राम्रो भनेर हामी उनीहरूतिर लागिरहेछौँ त्यस कारणले गर्दाखेरि यहाँ के भयो त अहिले केही साल यतादेखि जति पनि नेतागिरी गर्ने राजनीतिज्ञहरू आउनुभयो नयाँ नयाँ राजनीतिज्ञहरू आयातित राजनीतिज्ञहरू परे स्वचालित परेनन् सञ्चालित परेछन् त्यसले गर्दा उनीहरूले यहाँको इतिहास मेट्ने जुन ताल विदेशीहरूले फिरङ्गीहरूले खेलिरहेको छ त्यसैको पछाडि उहाँहरूले साथ दिनुभएको छ नै कि आफ्नो पुर्खाले आफ्नो जिजुबाजेले गरेको संस्कार संस्कृतिहरू छोड्दै जान थालिएको छ त्यसैले गर्दा आज हेर्नुहोस् यत्रो यति यति वर्ष पुगिसकेको मुलुक जो कि जसको जन्म नै भनौँ अब विक्रम सम्बत 2000 अहिले 77 अरूको जन्म कति भएको छ ल भन्नुहोस् त अरू देशहरू र अरू देश कहाँ पुगे आज हामी कहाँ छौँ त्यसैले गर्दाखेरि विदम्बना कुरो छ उहाँहरूको ढिलो चाँडो बुद्धि फिर्नै पर्छ ठिक छ उहाँहरूले केही दिन पास गर्नु होला अलग कुरा हो तर भोलि उहाँहरूको सन्ततिले उहाँहरूले गरेको यो दिन पापहरू सन्ततिले भोग्नु पर्ने हुन्छ अहिले बिस्तारै चाहिँ खास गरी राजाको पक्षमा एउटा जनलहर पनि देखिन्छ देशका विभिन्न सहरहरूमा कार्यक्रमहरू पनि भएका छन् त्यति मात्रै होइन कम्युनिस्टको खरो
सिद्धान्तनिष्ठ भएर व्याख्या गर्ने विश्लेषकहरूले व्याख्याकारहरूले पनि पृथ्वी जयन्ती मनाउने भनेर चाहिँ काठमाडौँमा सुरु पनि गरेका छन् हैन भनेको बिस्तारै बिस्तारै यहाँले भने जस्तो त्यो ट्र्याकमा फर्किँदै गरेया हो मुलुक नफर्की सुखै छैन किन भन्दा शीतको आयु घाम नलाग्न सम्म भनिन्छ नि सत्यको विजय त हुन्छ हुन्छ एक दिन त त्यसकारणले यो अहिले त हामीले स्वर स्वरमा दौडिराखेका छौँ कसले मासु खानदियो त्यहाँ भोट हाल्ने कसले रक्सी खानदियो त्यहाँ भोट हाल्ने त्यो एकछिनलाई मुति न्यानो भन्छन् नि त्यति मात्र गरेर हुन्छ त यथार्थ त आज बाहिर निस्किन्छ निस्किन्छ अब हजुरले बुझेको पृथ्वीनारायण शाहको योगदान हाम्रा दर्शक महानुभावहरूलाई बताउनुहोस् उहाँलाई किन सम्झने हामीले होइन अब त्यो त जग जाहेरै छ सायद मैले भनिराख्न नपर्ला दुनियाँभरको पहिला पहिला त हामीले पढेकै हो अब अहिलेको पाठहरूमा पो हटाइएको छ त्यस्तै त्यस्तै अब सारा यत्रो टुक्रिएर बसेको राज्यलाई यदि पृथ्वीनारायण शाहले हामी सबैका पुर्खा त हजुर हाम्रा सबैका सन्ततिहरूलाई साथ लिएर नजोगाएको भए एउटा सिङ्गो नेपालमा स्थापना नगरेको भए कि आज हामी नेपाली बनेर रहन सकिन्थ्यो त आज अहिले त देखिसकेको छ यो सङ्घीयताको कारणले गर्दाखेरि आज हामी तपाईँ हामीले तितरभित्रको अवस्थामा पुग्न लागिरहेको छ भने हिजोको अवस्थामा यदि पृथ्वीनारायण शाहले यी राज्यहरूलाई एकत्रित नगरेको भए तपाईँ हामी नेपाल नेपाली भनेर यसरी रहन सकिन्थ्यो त त्यसैले गर्दा त्यत्रो योगदान गरेको मान्छे अब अस्ति मात्र इन्डियाबाट आएको एउटा सचिवले पृथ्वीनारायण शाहले स्थापना गरेको मुलुकमा देख्न पाउँदा भनेर यहाँको नेताहरूको मुखमा चाहिँ चप्पल हान्नुभयो भने जुत्ता हानेर जानुभयो भएन भने विदेशबाट आउने त्यसरी सम्झिन्छन् भने हामीले चाहिँ नि आफ्नै पुर्खालाई चाहिँ नि लात हान्न थाल्छौँ बिर्सिन थाल्छौँ भने हामीले दुःख नपाएर कसले पाउँछ त तर राजाहरूले जो उहाँकै सन्तति पृथ्वीनारायण शाहकै सन्तति पछिल्लो पुस्ताले चाहिँ जनतामाथि दमन गर्यो भन्ने ढङ्गले प्रचार गर्दै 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 पृथ्वीनारायण शाहका शालिकहरू पनि तोडियो होइन हजुर हजुर अलिकति त्यहाँनिर गल्ती भएको हो होइन अब केही भन्नु राजा तपाईँ हाम्रा पनि बाजे जिजु बाउ कोही त फरक हुन्छ केही न केही त फरक हुन्छ कसैबाट केही सानोतिनो मिस्टेक भयो होला तर तपाईँ हामीले देख्दा र सुन्दाखेरि भनौँ अब हामीले ज मैले ज भनौँ अब यो पचास वर्षको जुन जान्ने भएदेखि पचास वर्ष काटियो होला त्यो दरमियानमा हेरेको हिसाबले त्यस्तो दमन मैले देखेको छैन त्यही भएर म किन राजावादी भएर लागेको त भन्दाखेरि कि गलत बाटोतिर गइरहेछ मुलुक तर मैले म पनि सानैबाट राष्ट्रलाई समाजलाई देशलाई चाहने मान्छे हो सानैबाट आङ्कलन गरेर हिँड्ने बानी लागेको मान्छे नत्र म कुनै राजाको दराज दरबारसँग टच भएको मेरो खानदान होइन मेरो परिवार होइन केही होइन तर के भन्दाखेरि जुन दलीय साथीहरूले दलमा लागेका साथीहरू जसरी अगाडि बढ्न लागिएछ र जुन राजाले हिजो चलाइराखेको थियो मुलुक त्यो आजको भन्दा त्यो धेरै राम्रो थियो भन्ने मैले लागेर नै त्यस्तो बम्बारिङको बेलामा पनि राजाले आह्वान गरेको चुनावमा स्वतन्त्र उम्मेदवार भएर मेयरमा उठेको नत्र कुनै मलाई चाहिँ त्यो मेयर खानाको रहर मन्त्री खानाको रहर हामीलाई कुनै रहर छैन हामी आनन्दसँग बस्ने जातै हो जातको हिसाबले पनि आनन्द गर्ने मस्ती गर्ने घुमघाम गर्ने बस्ने जात बाध्य भएर यहाँ कहिले जिजुबाजुले राजनीति जिजुबाजु एउटा चाहिँ वडा सदस्य वडा अध्यक्ष केही पनि नभएको छोरोले मेयर ताक्न किन त भन्दाखेरि मुलुकलाई जोगाउनु पर्छ मलाई कति साथीहरूले गाली गर्थे किन जानुभयो तपाईँ त्यहाँ भन्दाखेरि मैले के भनेको थिएँ भन्दा त्यतिखेर साथी हेर्नुहोस् 2025 सौको जागिर खाएर बालबच्चा पाल्नको लागि हामी पाकिस्तानको बोर्डरमा गएर रातभर इन्डियाको बन्दुक समातेर ड्युटी दिन्छौँ चाइनाको बोर्डरमा गएर ड्युटी दिन्छौँ कोही फकल्यान्डको टापुमा गएर लड्छौँ भने यहाँ आज देशलाई त्यही आपत आइलागेको छ त्यस कारणले म केही गर्न होइन म यहाँ मेयर बन्न ठुलो बन्न होइन तर म मुलुकलाई जोगाउनको लागि मुलुक गलत दिशातिर जान लायक छ त्यस कारणले यो नहोस् भनेर भन्नको लागि आएको भनेर मैले त्यतिखेर भनेको थिएँ र मलाई डर छ त मलाई माओवादी उमेदवारसँग डर छैन बरु त साथीहरूसँग डर छ किन भन्दा म साथीलाई विश्वास गर्छु विश्वास गरेको भरमा साथीले गलत गरिदिनु भने त्यहाँको होला नत्र पनि मलाई अरू डर छैन भनेर म भन्थेँ भने चाहिँ त्यो हिसाबले सबै साथीहरू सोध्दै आज मुलुक यही आज 12-15 वर्ष त भयो आज किन रुवावासी भइराखेको छ त आज आखिरमा हिजो हामीलाई कारवाही गर्न भनेर देश निकाला गर्न भनेर उफ्रेकै त होइन त ल भन्नुहोस् यहाँले सुन्नुभयो होला देख्नुभयो होला तर आज सबैले उसलाई भेट्न पाए हुन्थ्यो भनेर भन्नुहुन्छ
हुन त हामीसँग म एक्लैले गर्न सक्थे केही नै होइन राजा एक्लैले गर्न सक्ने पनि केही नै होइन गर्ने त आखिर तपाईँ हामी सबै मिलेर नै बचाउने हो जसरी हिजो पृथ्वीनारायण शाहले तपाईँ हाम्रा सन्तति जिजुबाजेहरूलाई लिएर मुलुकलाई जोगायो त्यसरी नै हामीले जोगाउने हो तर आज त्यो जोगाउने नाममा आज विकास गर्ने नाममा हेर्नुहोस् तपाईँ हामीमै फुट ल्याइदिएका छौँ जातीय फुट भेगीय फुट धार्मिक फुट दुनियाँ फुट ल्याएर आज तपाईँ हामी एकअर्कामा हेर्दाखेरि डर लाग्ने रहेछ त्यो लामो चुच्चे नायक त्यो थेप्चे नायक त्यो फलाना ठाउँको त्यो फलाना कति डर लाग्दैछ त्यो कि यस्तै पाराले हाम्रो नेपाललाई शान्ति समृद्धि गर्न सकिन्छ त विकास भनेको कि यी सब चाहिँ मासेर त्यहाँबाट चाहिँ विकास गराएर कहाँ कहाँ के दौडाउने हो अब रुपसिंहजी यहाँले प्रसङ्ग उठाउनुभयो बुटवल उपमहानगरपालिकाको मेयरमा यहाँ निर्वाचित पनि हुनुभयो र यहाँमाथि जुन ढङ्गको व्यवहार गरियो हामी प्रत्यक्षदर्शी पनि छौँ होइन मैले अलिकति त्यो प्रक्रियामा नभएको भए हुन्थ्यो भन्ने ढङ्गको महसुस भएन त्यो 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 अपमान त्यो दुर्व्यवहार सुहाउँदाखेरि नै मलाई त्यो के बिल्कुलै अपमान म त्यो त एकदम खुसी छु म झन् खुसी छु किन भन्दाखेरि त्यो भएको थियो र त्यो भएको थियो र बल्ल उहाँहरूको मनमा छिटो नै फेरि यो गलत भएछ भनेर प्रायश्चित उहाँहरूले गर्नुभएको छ मलाई थाहा छ राजनीतिमा हुन्छ यो अब किन भन्दाखेरि उहाँहरू बहकाउमा लाग्नुभएको थियो उहाँहरूको आफ्नो आफ्नो आँखाले हिँड्नुभएको थिएन आफ्नो आत्माले हिँड्नुभएको थिएन उहाँ सबै सञ्चालित हुनुहुन्थ्यो तर आज बल्ल उहाँहरू फर्किँदै हुनुहुन्छ उहाँहरू बल्ल सञ्चालित शौचालयतिर आउँदै हुनुहुन्छ उहाँहरूसँग भेट हुन्छ अहिले हुन्छ किन नहुने भेट हुन्छ होला धेरैजसो त डराउँछन् धेरैजसो साथीहरूलाई मैले यहीँबाट आह्वान गर्न चाहन्छु जसले म माथि हातापाई गरेँ धेरैजसो भाइहरू सायद यहाँ आउनु छैनन् जस्तो पनि लाग्छ र म उहाँहरूलाई अनुरोध गरेँ मसँग डराउनु पर्दैन किन भन्दा मैले उतिखेर नै भनेको थिएँ त्यहीँ ग्राउन्डकै मञ्चबाट भनेको थिएँ कि तपाईँहरू सञ्चालित हुनुहुन्छ तपाईँहरूलाई बुवा आमाले कति दुःख कष्ट गरेर यहाँ पढ्न पठाउनु भएको छ भोलि तपाईँहरू देशको कर्णधार हो तर यस्तो अर्काको जे पाइ सोरमा लागेर तपाईँहरू ममाथि जे गर्नुभयो त्यसमा मेरो कुनै पनि आपत्ति छैन बरु मेरो नेताहरूलाई वार्निङ छ कि तपाईँहरू यस्तो गराएर विद्यार्थी भाइ बहिनीहरूलाई यसरी उचालेर तपाईँहरू जुन खेल खेल राख्नुपर्छ त्यसको पाप तपाईँहरू भोग्नुपर्छ तर भाइ बहिनीहरू बिल्कुल नआत्तिनुहोला राम्रोसँग पढ्नुहोस् आज जे गर्नु भोलि आएर त्यस्तो नगर्नुहोस् पढ्नुहोस् र भोलि तपाईँ राम्रो एउटा मुलुकको कर्णधार बनेर निस्कोस् त्यही नै मेरो तपाईँहरूप्रति शुभकामना छ नत्र चाहिँ नि तपाईँहरू मलाई चाहिँ नि भोलि रूपसिंहले हाम्रो पछाडि लाग्छ हाम्रो म किमार्थ लाग्दैन म त्यस्तो बदलेकी भावना लिएर हिँड्ने मान्छे होइन किन भन्दा मैले मेरो घरलाई शान्त देख्न चाहन्छु शान्त बनाउन चाहन्छु ना कि यसलाई चाहिँ नि घरमा बस्ने घरलाई तोडफोड गरेर त कसरी शान्ति र समृद्धि हुन्छ तपाईँलाई त्यो जुन पदमा निर्वाचित हुनुभयो त्यो पदलाई नै मान्यता नदिनेसम्मका पनि आवाजहरू आएका थिए त्यसलाई दिएको छ कि छैन अहिले अनि छैन भनौँ न अब कहाँ दिएको छ त अब दिएको छैनन् भनेपछि त्यतिखेर मेरो हातबाट बनेका घर नक्सा पास भएको छन् नागरिकताहरू बनाएको छन् त्यो त चलेकै छ तर आजसम्म त्यो नगरपालिका मेरो फोटो झुन्न आएको छैन र म त्यो मलाई त्यो चाहना पनि छैन म त्यो ठुलो अहम्ता देखिएर मेरो फोटो त्यहाँ झुन्ने सोचिनँ मैले राम्रो काम गरेको छु त्यो सोझै त्यो कसै कसै मनमा रहिरहेको छ कसै कसै कहीँ न कहीँबाट निस्किन्छ त्यस कारणले त्यो मेरो अहम्ता मेरो म ठुलो मान्छे म यो त्यो मलाई के अब साथीहरू भन्छन् नगरपालिकामा गएर ए फोटो झुन्डाउनु पऱ्यो जाम होल भन्नु म जाँदैन जानुहोस् तपाईँहरू गएर झुन्डाउनु चाहनुहुन्छ भने भन्नुहोस् सिफारिस गर्नुहोस् न त कुनै दिन त्यस्तो दिन सत्य रहेछ भने आएछ भने झुन्डाउला नभए चाहिँ त्यो जरुरी छैन म मेरो लागि राजनीति गरेँ होइन म माटोको लागि राजनीति गरेँ मेरो लागि राजनीति गर्ने भयो म राजनीति गर्थेन म त्यो त्यो स्वभावको मान्छे त्यो खानदानको मान्छे हुँदैन म त आनन्द गर्ने आनन्दसँग बस्ने मान्छे अब यहाँले जुन आस्थाका साथ राजनीति गर्नुभयो जुन विश्वासका साथ राजनीतिमा सक्रिय हुनुभयो के अब नेपालमा जो यो विधिति त छ होइन यसको चर्चा गरिसाध्य पनि छैन विभिन्न ढङ्गले गर्न सकिन्छ नेपालमा अब के फेरि स्थिरताका लागि अमन चयनका लागि के राजा आउँछ फेरि आउँछ किन आउने ल्याउनै पर्छ हजुर हामीले राजा नल्याउनेसम्म हामीबाट कुनै हालतले थाम्न सकिन्न त्यो सम्भव कसरी छ सम्भव कसरी छ देखि त रहेछ अब सम्भव त उहाँहरूले नै बनाइराख्नु भएको छ अब हामी चिच्याउनु पर्दैन उहाँहरूले आफै लिइराख्नु भएको छ उहाँहरूलाई लाज हुने भएर मात्र उहाँहरूले छिटो गर्न नसकेको नत्र उहाँहरू नै आत्तिराख्नु भएको छ छिटोभन्दा छिटो ल्याउनु पाएर कसरी उन्मुक्ति
मातृभूमिबाट उन्मुक्ति पाउनु मातृभूमिको शरापबाट पापबाट उन्मुक्ति पाउने सकिएला भन्ने उसमा हुनुहुन्छ भने कोही कोही मात्र हो कि ऊ ल्याउँदाखेरि भोलि हामी चाहिँ नि धरापमा परिन्छ कि किन भन्दा हिजो गलत गरिरहेछ फसिन्छ कि भन्ने मात्र कोही कोही नेतालाई नत्र थियो जो राष्ट्रवादी बुझ्ने नेताहरू हुन्छ काङ्ग्रेसकै हुनुहुन्छ कम्युनिस्टकै हुनुहुन्छ उहाँहरूले पनि कसरी ल्याउने हो ऊ हिजो गल्ती गरिरहेछ अब हामी भन्दै हिँड्न चाहिँ गाह्रो छ जनताले हामीलाई थुक्छन् तपाईँहरू कसिनुहोस् भन्ने साथीहरू थुप्रै छन् अहिले तर एउटा कुरा चाहिँ हजुर राजाका पक्षमा माहौल बन्ला राजा आऊ देश बचाऊका नाराहरू पनि लागेका छन् तर पनि त्यसको नेतृत्व कसले गरेको छ भन्ने ढङ्गको चाहिँ अभाव चाहिँ देखिन्छ है किनभनेदेखि छत्तौरे केटाहरूको त्यो मोटरसाइकल ऱ्यालीले ल्याउने त होइन होइन त्यसका लागि पनि त एउटा चाहिँ नेतृत्व त चाहियो नि पक्का त्यसको अभाव किन सिर्जना भयो त्यसको अभाव यस्तै हो अब यो देशै अनौठक देश यो देश किन अनौठक छ भन्दा म यहाँलाई भन्छु यो भगवान्ले सृष्टि गर्दाखेरि नै संसारमा घट्ने जीवनमा घट्ने जति पनि घटनाहरूको सुरुवात हुन्छ यो यही भूमिबाट भगवान्ले सुरु गरिदिनु भएको छ त्यसैले त्यो खेल देखाउनु पर्छ अरे कि खेल देखाउनुको लागि तब प्र्याक्टिकली ग्राउन्डमा त आउनु पऱ्यो ग्राउन्डमा आएपछि त्यो झ्याप्प त्यो निप्नको लागि त फेरि त्यही किसिमले फेरि निप्दै जानु पऱ्यो टाइम लिन्छ मैले भन्ने गर्थेँ रामायणमा म यहाँलाई म बचपनको कुरा सुनाऊ मेरो बाजेले मलाई रामायण सुनाउनुहुन्थ्यो म तिन क्लासमा पढ्दाखेरि सुग्रीव र बालु बाली त दुई भाइ नमिल्ने पटक्कै र बालीलाई मार्नको लागि सुग्रीवले रामसँग मित लगाउनु भयो त्यहाँ मिजु मलाई मेरो दाइले साह्रै देख्नै सहन्न उस देख्न त्यसलाई मारिदिनु पऱ्यो त्यो त्यसले पाप गर्यो दुनियाँ गऱ्यो त्यसलाई मार्नु पऱ्यो भनेर हुन्छ तपाईँहरू लड्नुहोस् म हान्छु बाणले भनेर दुई भाइलाई लड्न लगाए अब बाली त बोलियो सुग्रीवलाई मार्न लगायो रामले हान्दै हान्दैनन् त्यहाँबाट बडा मुस्किलले फुत्किएर सुग्रीव चाहिँ भागेर आयो रामसँग रामसँग आएर के गरेको मिजु यस्तो मलाई त मारिसक्नु थाल्थ्यो तपाईँ त बदमास हुनुहुन्न चाहिँ त्यो मलाई मार्न लगायो भन्दाखेरि रामले मिजु दुई भाइ उस्ता उस्तै मैले चिन्दै चिनेन अब तपाईँलाई नै हाने भने के बर्बाद भएन भनेर मैले नहाने भोलि तपाईँ माला लगाएर जानु पऱ्यो भनेर भन्दाखेरि बाजेले कथा हाल्दाखेरि मैले बाजे भगवान्ले त चिन्न पर्ने त भगवान्ले कस्तो नचिन्ने त दुई भाइ होस् कि जोसुकै होस् भगवान्ले चिन्न पर्ने भन्दाखेरि बाजेले भन्नुहुन्थ्यो बाबु लोकलाई देखाउनु पऱ्यो नि त लोकलाई देखाउनुको लागि त्यो गरे अब भगवान्ले सक्छन् भने त भगवान्ले सबै एक्लै घरैभित्र बसेर पनि त सक्दैन सक्छ प्रत्येक व्यक्तिको मन चिन्ने भगवान्ले त्यही त बाली र सुग्रीव नचिनी कुरै भएन घरैभित्र बसेर तर त्यो त संसार त देख्दैन नि फेरि कसले कसरी के गर्यो कसरी के गर्यो प्रमाणित गर्नुपर्छ कसले पाप गर्यो भने के हुन्छ होइन सही गर्यो भने के हुन्छ भन्ने कुरो त्यस्तै चाहिँ यो अहिले नेपालको पनि त्यही हो किन भन्दा यो देवभूमि हो सारा देश सारा विश्वको पौराणिक चाहिँ पुस्तकहरू पौराणिक दस्तावेजहरू यहीँबाट बनिया छ यहीँको हाम्रा किताबहरू चोरेर लगाएर उनीहरूले दुनियाँ चिज चाहिँ आविष्कार गरेका छ हामीले चाहिँ यो चिज ठिक छैन भनेर हिँडेका छौँ अब जस्तो हामीले नेतृत्वको कुरा गरिरहेका थियौँ हिजो राजा ज्ञानेन्द्रले जस जसलाई यति धेरै विश्वास गर्नुभयो तिनीहरूले नै करिब करिब साथ छोडे जस्तो अथवा चाहिँ ढलबल ढलबलको स्थिति छ होइन हिजो राजाबाट सबभन्दा धेरै अवसर लिएकाहरू नै आज चाहिँ अलिकति त्यो अवस्थामा छन् किन यस्तो भयो एकदम किन भन्दाखेरि हिजो राजाले खाएको लागेको मात्र देखे राजाले कति दुःख गर्छ राजालाई कति टेन्सन छ भन्ने कुरा हेरेनन् यसले खाए लाग्यो भने यो जति म किन फेरि यिनीहरू सबै विदेशीको हातमा फसेँ सबभन्दा पहिला मैले यहाँबाट हजुरको यो लोकप्रिय च्यानलमा भन्नै पर्ने हुन्छ सत्यता मैले अध्ययन गर्दै जाँदा जाँदा सूर्य थापा एउटा गाउँबाट ल्याएको गाउँबाट उठाउँदै ल्याएर राजाले प्रधानमन्त्री पुग्ने गराए कतिचोटि मुलुकको प्रधानमन्त्री तर उनी नै राजाको बर्खिलाफ थिए किन भन्दा उनी नै रहले किनेको मान्छेहरू हामीले थाहा पाइयो उनीले राजाको विरोध गरे अब अरू कुरा छोडिदिनुहोस् टु बी फ्रेङ्कली राजाको नजिकको मान्छे राजाको सिडियो राजाको अञ्चलाधीशले यत्रो केटाबाट चाहिँ उसलाई चाहिँ हिँड्न सिकाएर खेल्न सिकाए हाम्रा यहीँका मन्त्रीहरू ठुला ठुला मन्त्रीहरू राजाका विरोधी भए
र राष्ट्र घाटी काम गरे यहाँहरुलाई आफुलाई थाहा छ जसले पञ्चायतकै कालमा चाहिँ नि जहाजका काण्ड बोइङ काण्ड चलेथ्यो चलेथ्यो भन् त्यो गर्नु भनेको के हो त भन्दा राजालाई घात गर्नु हैन भने त्यस्तै कमल थापा जी जस्ता कहाँ कहाँबाट बिक्री भइसकेका त्यसैले हामीले भन्छौं राजा वीरेन्द्र राम्रो राम्रो हुन्छ जसको सन्तानै सखा पारदि सके पारियो आखिर कसले पारे भन्ने कुरा त क्लियर भइसक्ला मान्छे मात्र किटान भएको छ त्यति हो त त्यो गर्ने वीरेन्द्रलाई भन्छन् वीरेन्द्रले थाहै नदिएर छोडिदिए छोडिदियो जब आफ्नै भित्रकोले दुःख दिएपछि के गर्नु त आफ्नै भित्रका ठुल्ठुला पदाधिकारीले साथ नदिएपछि उन के गर्नु त अचानकले पोखरामा चाहिँ 2046 सालको चैत्र 26 गते राति बहुदल घोषणा गरिदियो त्यतिखेर राजेश्वर देवकोटाजीले भन्नुहुन्थ्यो गोरु ब्यायो भनेर कसैले चिताएकै नचिताएको घटना हो कि हजुर हामीले भए नि छोडिन्थेन होला त्यति छ भने आज उनको वंश सखा अब त्यही त वीर्य चोर देश छोड भन्दै हिँड्ने चाहिँ नेपाली जनता यहाँ तमाम छ हामीले यही कारणले सुनेको त अहिले पछि उहाँको सन्तान ज सखा भयो त्यहाँ वीरेन्द्र जति राम्रो कोही थिएन भन्ने हामी नै कति बुद्धि भ्रष्ट भएको हामी अब कार्यक्रमको हामी अन्त्यमा पनि छौँ एउटा अहिले बडो भित्रभित्रै एउटा चाहिँ नि चर्चा चलिरहेको छ कि नेपालमा अब पोलिटिकल अस्थिरता एकातिर छँदैछ अर्कोतर्फ चाहिँ हिन्दू राष्ट्रका नाममा चाहिँ जबरजस्त आन्दोलन हुँदैछ त्यहीमा चाहिँ छिमेकी राष्ट्रहरूको समेत पनि सहभागिताको कुरा आइरहेको छ र त्यसलाई त्यसले चाहिँ एउटा जनमत सङ्ग्रहसम्मको पनि चर्चा चाहिँ सुनिन्छ यहाँ त राजासँगै पनि नजिक रहेर काम गरेको र धेरै केन्द्रीय तहमै रहेर काम गरेका कारणले यहाँलाई धेरै सूचनाहरू पनि हुन्छ हाम्रो दर्शक महानुभावहरूलाई भनिदिनुहोस् कि त्यस्तो तयारी छ अब तयारी भइराखेको छ तयारी त विभिन्न ठाउँबाट भइराखेको छ तर पनि अझै पनि के भन्दा यी बाहिरबाट आयातित कुराहरू सोचेर हामी भ्रममा नपस्छौँ किन बाहिरले हामीलाई खुलाइदिने बानी लाग्यो भने फेरि हामी फेरि पनि फस्ने हो त्यस कारण त्योभन्दा हामी सोचले आफै नै हौ न आफै हामी आफै ल्याउँ न आफै ल्याउँ भने किन आउँदैन हाम्रो आज 94% ओमकार परिवारभित्रको हिन्दू राज्य तपाईँ हामी कसरी दिन कि भोलि नै आउँछ नि त्यो त आएरै छाड्छ त्यो सत्यता धेरै दिन रहन्न तर त्यो हिन्दू राज्य मात्र आएर न हिन्दू राज्यको अभिभावक त राजा नै हो नि हिजो विष्णुको अवतार भनेर भनेको हो नि आज भन्न के को लाज त त्यस कारणले गर्दा राजा ल्याउनै पर्छ राजा आउँछन् र यहाँले भनेको अघि राजनीतिक जुन चाहिँ नि अस्थिरता छ र कसले लिन्छ सबै राजावादीहरू जस्तो अब घुल त छ तर नेतृत्व देखिन्न भन्नुहुन्छ अब नेतृत्व भनेको को त भन्दाखेरि अहिलेसम्म मैले देखेको राष्ट्रिय शक्ति नेपालको अध्यक्ष जुन केशरबहादुर विष्ट पूर्व मन्त्री हुनुहुन्छ उहाँकै नेतृत्वमा ढल्किन्छ मास जति सुकै जाओस् हेर जानुहोस् किन भन्दा म पनि त्यही पा म त्यसै ख्याल ख्यालमा उहाँको त्यो संस्थामा लागेको छैन म कहिले पनि कसैको पाँच पैसा खानेको लोभमा हिँडेन कसैको दर भावमा युतिमा हिँडे होइन मैले देशभरिको नेता सबै पार्टीको सबै स्वतन्त्र मान्छे छाम्दा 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 हामी चार पाँचजनाले नै उहाँलाई बल दिएर खोल्न लगाएको नत्र उहाँ त अझै सिधा र इमान्दार मान्छे अब यो संस्थाको कार्य सम्पादनमै हुनुहुन्छ यहाँ हजुर यो संस्थाले अब गर्दैछ के गर्दैछ तयारी चल्दैछ अब आज पृथ्वी जयन्ती काठमाडौँ हेर्नु होला यो पहिला 15 गते मङ्सिर 15 गते कार्यक्रम देख्नु होला किन भन्दा फर्स्ट ट्रायल गरेको हामीले कति कति जनता हामीप्रति आकर्षित भयो त भनेर अहिले हाम्रो केन्द्रीय अभियन्ताहरू लगभग 250-300 पुग्न लाग्छ मान्छे दिनकै ओहिरहेको छ त्यस कारणले अब हाम्रो लगभग यो माघको 15 सम्ममा 77 जिल्लामा लगभग चाहिँ नि 60 देखि मासतिर कमिटी जिल्ला कमिटीहरू बनिसकेपछि हामी हाम्रो कार्यक्रम द्रुत रूपले अगाडि बढ्दैछ त्यसको उद्देश्य के हो उद्देश्य राष्ट्र स्थापना गर्ने हिन्दू अधिराज्य कायम गर्ने र सङ्घीयताको खारेज गर्ने यो तिनवटा मूल मन्त्र छ यो तिनवटा मुद्दा बेगर चाहिँ यो देशमा स्थिरता आउन सक्छ संविधान विपरीतको यो काम गर्दा जनताले साथ दिन्छन् भन्ने यहाँहरूलाई विश्वास छ पक्का छ जनताले त अहिलेबाट यहाँ तयार गर्नुहोस् त छिटो गर्नुहोस् किन ढिलो गर्नुहोस् भनिरहेकै छन् तर हामीले नै आत्तिन पर्दैन अब यसरी एक्कासी आत्तिर हुन्न शान्तसँग जानुपर्छ र शान्त र शान्त नै बाटो जानुपर्छ भनेको माघपछि यो अभियान सुरु हुन्छ क्लियरली कुनै उनी छैन
अन्त्यमा अब बुटवलमा आज के गर्दै हुनुहुन्छ, कस्तो खालको कार्यक्रम छ? अब बुटवलमा खासै त्यस्तो केही छैन, यही भनौँ जन्मदिवस मनाउने हो खुसियालीको रूपमा, जबकि अब यत्रो जहाँ चाहिँ नि अब अङ्ग्रेजले पनि ढाल्न नसक्यो, अङ्ग्रेजले पनि लिन नसकेको ठाउँ जितगढी किल्ला, जहाँको ठाउँ नाम सुनेर अहिले अङ्ग्रेजका सन्तानहरू अहिले पनि तर्सिन्छ अरे, हाम्रो पुर्खालाई त्यहाँबाट ल खटेको कस्तो ठाउँ छ भनेर हेर्न उत्सुक हुन्छन् अरे. त्यही ठाउँबाट हामी चाहिँ नि पूजाआजा गरेर ऱ्याली निस्किन्छ. ऱ्याली चाहिँ निस्केर गोलपार्कबाट पुलचोक हुँदै गोलपार्कबाट फर्केर आएर चौरा तल जोइकुटीसम्म जान्छ. जोइकुटीबाट निस्केर आएर यहाँ गोलपार्क चौरा ए यहाँ हाम्रो राजमार्ग चौरामा जम्मा भएर यहाँबाट पैदल ऱ्याली जान्छ र हस्पिटल अगाडिको जुन अहिले तोडफोड गरेर बनाइएको समय छ त्यहाँ गएर हाम्रो चाहिँ प्रवचनहरू जान्छ. प्रवचनको प्रमुख अतिथि चाहिँ नि हाम्रो योगी नरेन्द्रनाथ तरसको पहिला गुरु बलभद्रनाथ योगी आउनुभएको छ, उहाँ मुख्य अतिथि हुनुहुन्छ. अरू हामीहरू छौँ त्यहाँ प्रवचन भएर आज समापन हुन्छ. त्यसपछि भोलिबाट हामी आफ्नो आफ्नो फेरि काममा लाग्छौँ. त अहिले आज यो चाहिँ नि मलाई यहाँलाई थाहा छँदैछ, म त पहिले पनि मैले मेरो संस्थाले निकालिरहेको थिएँ, तर अहिले मेरो संस्थाले किन निकालेको छैन त भन्दाखेरि अहिले साथीहरूलाई समेट्नको लागि सबैले रिक्वेस्ट गरे, दाइ अहिले संस्थाको कुरा छोडौँ, अहिले नागरिक समाज भनौँ, सबैलाई आउन अप्ठ्यारो परिरहेछ. राष्ट्रिय झन्डा त हाम्रो नागरिक हाम्रो पनि राष्ट्रिय शक्ति नेपालको राष्ट्रिय झन्डै थियो, तर त्यो ब्यानर पनि नराखौँ भन्नुभयो साथी. ल ठिक छ, ल तपाईँहरूको सबको चित्त बुझ्छ भने हामी एउटाको अस्तित्वलाई वास्ता गरिन्न, बेसक माथि जवाब दिउँला. माथिबाट त अर्डर हुन्छ आफ्नै संस्थाको नामबाट निकाल भन्ने, जस्तो आज रापरपाले अस्ति दीपक बोराजी आएर चाहिँ पार्टीकै नामबाट निकाल्नु पर्छ भनेर जान्नुभएको छ अरे. त्यो भएर रापरपाको साथीहरू यहाँ हिचकिचाइराख्नु भएको छ, हेरौँ आज उहाँहरू. तर हामी चाहिँ अन्य संस्थाहरूले कसैले पनि आफ्नो ब्यानर नलिने राष्ट्रिय झन्डाको रूपमा स्वतन्त्र मान्छेलाई संयोजक बनाइदिएछौँ कृष्णपूर्णलाई. ल जो जोलाई बोल्न दिने तपाईँहरूको कुरा बोल्नै दिनुपर्छ भन्ने पनि जरुर छैन भनेर पनि हामीले रिक्वेस्ट गरेका छौँ. हस्, यहाँहरूको यो उद्देश्य कार्यक्रमको सफलताको शुभकामना. व्यस्त समयका बावजुद आज हाम्रो स्टुडियोमा आइदिनु भयो र महत्त्वपूर्ण समस्या विषयमा कुरा राखिदिनु भयो. यहाँलाई धेरै धेरै धन्यवाद. धन्यवाद. यहाँले पनि महत्त्वपूर्ण हजुरको यो च्यानलमा बोलाएर दुई चार कुरा जनतालाई बताउने मौका दिनुभयो, त्यो दिएकोमा यहाँहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु. हस्, धन्यवाद. आदरणीय दर्शक महानुभावहरू, हामीले यतिन्जेल कुराकानी गऱ्यौँ राष्ट्रिय शक्ति नेपालका केन्द्रीय सम्पादन समितिका सदस्य एकजना राजावादी नेता रूपसिंह थापा, जो लामो समयदेखि नेपालमा राज संस्थाको स्थापनाका सन्दर्भमा उहाँ लबिङ गरिरहनु भएको छ, लागिरहनु भएको छ र आज पृथ्वीनारायण शाहको 299 जन्म जयन्ती एउटा महत्त्वपूर्ण समारोहका बिचमा हुँदैछ, यही प्रसङ्गमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ. कुराकानी र प्रसङ्ग सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्. नमस्ते.